नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल फाइनान्शियल नेपालमा र नेपाली शेयर बजारमा धेरैजना लगानीकर्ताहरूको आकर्षण अहिले बढिरहेको छ। धेरैजना लगानीकर्ताहरू शेयर मार्केटमा लगानी गर्नका लागि भित्रिएका छन्। यसै बीचमा धेरैजनालाई थाहा नहुन सक्छ एउटा राम्रो कम्पनीको स्टक्स कसरी चुज गर्ने, हैन, कुनै पनि कम्पनीको शेयर खरिद गर्नुभन्दा अगाडि कुन कुन कुराको ख्याल गर्नुपर्दछ भन्ने जस्ता कुराहरुमा कन्फ्युजन हुन सक्छ। र आजको भिडियो अन्तर्गत म तपाईहरुलाई 5 वटा कुराको बारेमा बताउने छु जुन कुनै पनि लगानीकर्ताहरूले कुनै पनि कम्पनीको स्टक्स चुज गर्नुभन्दा अगाडि, शेयर खरिद गर्नुभन्दा अगाडि एकदमै ध्यान पुर्याउनु पर्दछ। र ती कुराहरु मध्ये नम्बर 1 मा रहेको छ त्यो कम्पनीको अर्निङ ग्रोथ। दर्शकबिन, लगानीकर्ताहरूले चाहिँ कुनै पनि कम्पनीको शेयर खरिद गर्नुभन्दा अगाडि त्यो कम्पनीको अर्निङ ग्रोथ कतिको छ भनेर चेक गर्नुपर्दछ। र कुनै पनि कम्पनीको शेयर खरिद गर्नु पूर्व तपाईहरुले चाहिँ 3-4 वर्ष, कम्तीमा पनि 3-4 वर्षदेखि फिसाकल इयरको अर्निङ रेशियोलाई चेक गरेर त्यसको अर्निङ रेशियो कतिको पोजिटिभ छ त्यो बारेमा जानकारी लिएर मात्रै शेयर खरिद गर्नुपर्दछ। र त्यसैगरी अर्को नम्बरमा रहेको छ कम्पनी डेब्ट। दर्शकबिन, हामीले चाहिँ ख्याल पुर्याउने पर्ने अर्को महत्त्वपूर्ण कुरा रहेको छ कम्पनी डेब्ट। त्यो कम्पनीको डेब्ट भनेको दायित्व, रेस्पोन्सिबिलिटी भनेको पे गर्नुपर्ने ऋण कति छ त्यो कुरालाई ख्याल गर्नुपर्दछ। र भविष्यमा गएर तपाईको लगानी नडुबोस् भन्ने चाहनुहुन्छ भने त्यो कम्पनीको डेब्टलाई एकदमै राम्रोसँग ख्याल गरेर लगानी गर्नु पर्ने हुन्छ। त्यसैगरी अर्को नम्बरमा रहेको छ प्राइज अर्निङ रेशियो भनेको पीई रेशियो। कुनै पनि कम्पनी कतिको राम्रो छ त्यसको स्टक्स चुज गर्दा हामीलाई भविष्यमा कतिको प्रॉफिट हुन्छ भन्ने कुरा थाहा पाउन हामीले पीई रेशियो चेक गर्नुपर्दछ। र पीई रेशियोले चाहिँ कुनै पनि कम्पनीको स्टक्सको बारेमा बताउँछ र त्यो कम्पनीको शेयर खरिद गर्दा तपाईको एभरेजमा त्यसको अर्निङ रेशियो कति छ भन्ने कुरा जानकारी गराउँदछ। त्यसैगरी नम्बर 4 मा रहेको छ हाउ द कम्पनी ट्रिट डिभिडेन्ड्स भनेको कुनै पनि कम्पनीले पे गर्ने डिभिडेन्ड कस्तो रहेको छ र त्यो कम्पनीले चाहिँ कस्तो किसिमले डिभिडेन्ड पे गरिरहेको छ, त्यसको डिभिडेन्ड हिस्टोरी कस्तो छ, त्यसलाई राम्रोसँग चेकअप गरेर हामीले शेयर खरिद गर्न सकिन्छ। कुनै पनि कम्पनीले लास्ट फिसाकल इयरदेखिबाट अथवा 3-4 वर्षको रेशियोमा एकदमै राम्रो डिभिडेन्ड पे गरेको छ भने त्यो कम्पनीले पक्कै पनि ग्रोथ गरेको हुन्छ र त्यसको फन्डामेन्टल पनि एकदमै राम्रो रहेको हुन्छ र डिभिडेन्ड अनुसार हामीले शेयर खरिद गर्न सकिन्छ। र लास्ट नम्बर रहेको छ लिडरशिप अफ म्यानेजमेन्ट। हामीले कुनै पनि कम्पनीको शेयर खरिद गर्नु पर्दा डाइरेक्टली रूपमा हामीले त्यहाँको म्यानेजमेन्ट कस्तो छ, हैन, त्यो कम्पनीको लिडरशिप कस्तो छ, त्यो कम्पनीको एम, अब्जेक्टिभ, गोल्सहरु चाहिँ कस्तो छ त्यो कुरामा एकदमै फोकस गर्नुपर्छ। र त्यसले फ्युचरमा चाहिँ त्यो कुरा निर्धारित गर्छ कि त्यसले कतिको प्रॉफिट हामीलाई कमाएर दिन्छ, कतिको अर्निङ हुन्छ, हामीले गरेको लगानीको रिटर्न हामीलाई कति आउँछ भन्ने कुराको जानकारी हामीले त्यहाँबाट पनि लिन सकिन्छ। त्यसैले यी 5 वटा कुराको ख्याल गरी हामीले एउटा राम्रो स्टक चुज गर्न सकिन्छ। र समराइज गर्नु पर्दा चाहिँ हामीले ख्याल गर्नुपर्ने नम्बर 1 मा रहेको थियो ट्रेन्ड्स इन अर्निङ ग्रोथ, नम्बर 2 मा थियो कम्पनी डेब्ट, र नम्बर 3 मा थियो प्राइस अर्निङ रेशियो मतलब पी रेशियो, र नम्बर 4 मा थियो हाउ द कम्पनी ट्रिट डिभिडेन्ड्स, र नम्बर 5 मा थियो लिडरशिप अफ म्यानेजमेन्ट। दर्शकबिन, आजको भिडियोको लागि भने यति नै। यदि तपाईलाई शेयर मार्केट सम्बन्धी कन्फ्युजन छ भने चाहिँ कमेन्टमा गएर लेख्न सक्नुहुनेछ र भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। र नेक्स्ट भिडियो कुन टपिकमा चाहनुहुन्छ त्यो कुरा पनि तपाईले कमेन्टमा गएर जानकारी दिन सक्नुहुनेछ। र यस्तै खालका इन्फर्मेटिभ भिडियोहरु नछुटाउनका लागि हाम्रो च्यानलसँग अहिले नै सब्स्क्राइब गरी जोडिएर रहनु होला। त्यतिबेलासम्मका लागि भने कीप लर्निङ, कीप अर्निङ, कीप ग्रोइङ।